छैन कुनै प्राणीलाई नमार्नु मार्न पनि नलगाउनु भन्नाले माध्य पदार्थ सेवन नगर्नु नखानु नखिलाउनु कसैले खानीमा पनि राजी नहुनु र यसरी पञ्चशील यिनी 5 अङ्गले पूर्ण भएको शीललाई समाधियामा पालन गर्दछौँ भनेर एकचोटि छोटकरीमा दिनुभयो। र आज मोगोकनगर शिवगुग्राम शिवगुजी बिहारमा तृतीय बारको दशाह मोगोक विपसना तालिम शिक्षा वा धर्म देशना आज कति दिन भयो? आज 6 दिन भयो। अहिले देशना गर्दै आएको लहर कुन तरिकाले आएको छ भन्ने कुरा त बिर्सिनु भएको छैन नि? बिर्सिनु भएको छ। र देशना गर्दै आएको लहर सम्मादिठी हुने विषयबाट भनिँदैछ। सम्मादिठी हुनलाई कति अङ्ग भन्ने छ? 2 अङ्ग। र सम्मादिठी भन्ने कुरा हिजो पनि सम्मादिठी नभएको खण्डमा कुन बाटो आफ्नो असली बाटो कुन चाहिँ हो भन्ने कुरा सम्मादिठी नहुँदा थाहा हुन्छ त? थाहा नहुँदै गरी भगवानलाई पनि चिन्न सकेनन् पञ्चवर्गीले भन्ने विषय हो। र यसरी नजानेकोले गर्दाखेरि भगवान ज्ञान प्राप्त गरिसक्ने बित्तिकै हेर्दाखेरि प्राणीहरू भगवान त भित्रको चौबाटोमा बसेर चौबाटोमा पूर्व पश्चिम उत्तर दक्षिण जताततैबाट आउने जाने गरिरहेका व्यक्तिलाई देखे जस्तै भगवानको ज्ञानले प्राणीहरूलाई देख्नु भएको थियो। र प्राणीहरू दिनौं मरिरहेका प्राणी पनि छन्, दिनौं जन्मिरहेका प्राणी पनि छन्, दिनौं मरिरहेका पनि छन्, दिनौं जन्मिरहेका पनि छन्। अहिले अब हेर्ने भने 31 भुवनमा 4 अपाय 6 देवलोक 1 मनुष्यलोक 20 ब्रह्मलोक। 31 भुवनमा हेर्ने भने भगवान 31 भुवनको बीचमा बसेर सम्पूर्ण 31 भुवनलाई छर्लङ्ग हेरे जस्तो देखिरहनु भएको छ। अहिले मनुष्यलोकबाट पनि मरिरहेका छन्, देवलोकबाट पनि देवताको आयु सकेर मरिरहेका छन्, ब्रह्मलोकको आयु सकेका ब्रह्मा पनि मरिरहेका छन्। 4 अपायका प्राणी पनि नर प्रेत पशु असुरमा पनि मरिरहेका छन्। र ती प्राणी धेरै जसो चाहिँ मर्दै मनुष्यलोकबाट मरे अपाय गए, मनुष्यलोकबाट मरे फेरि अपाय गए, कोही नरक गए, कोही प्रेत भए, कोही पशु भए, कोही असुर भए। देवलोकबाट मरे अपाय गए, देवलोकबाट मरेका पनि धेरै अपाय गएछन्। ब्रह्मलोकबाट मरेका चाहिँ सिधै अपाय गएका छैनन्। ब्रह्मलोकबाट मरे कोही फेरि ब्रह्मलोकमै पनि हुनेछन्, कोही देवलोकमा हुनेछन्, कोही ब्रह्मलोकबाट मनुष्यलोकमा हुनेछन्। अनि ब्रह्मलोकबाट मनुष्यलोकमा भए फेरि मनुष्यलोकमा अकुशल गरेर अपाय गए। कोही अपायबाट कति भोग्दा गएर मृत्यु भए मनुष्यलोक आउने पनि छन्। सुगतिपट्टि आउने चाहिँ कति मात्रै भएर अपायतिर जाने चाहिँ एकनास गइरहेका छन्। जस्तै नदी सोतो बगेको पानी जस्तो अपायपट्टि चाहिँ मरेर एकनास गइरहेका छन्। एक दिनमा मनुष्य कति मरेका छन्, ती मृत्यु भएका धेरै जसो सबै 1 लाख मरे भने 1 लाखमै 1 जना पनि सुगति जान दुःख छ अरे। र भगवानले त्यो देखिराख्नु भएको छ, अपायमा परेको पनि देख्नु भएको छ, अपायमा भोग गरेको पनि देख्नु भएको छ। हो त्यो दुःख पाएको, दुःख भोग गरेर बसेको, अयार हाथो भन्दै चिच्चाउँदै रुँदै कराउँदै गरेर बसेको देख्दाखेरि भगवानको मनमा कस्तो हुन्छ होला विचार गर्नुहोस् त। अहिले तपाईँ हामीलाई नै हेरिहेरौँ, हामीले बसेर अरूले दुःख पाएको मात्रै हेर्न परिरहेको देखिराखेको छ भने हाम्रो मनमा कस्तो हुन्छ? ठिकै छ भनिन्छ होला, दया हुन्छ कि हुन्न? मरेर फेरि गए अपाय दुःख भोग्नु परिरहेको छ, दुःख भोगिरहेको छ, अर्को पनि फेरि पर्यो दुःखमा पर्यो, अर्को पनि दुःखमा पर्यो। अनि दैनिक गएर त नरकमा भोगिरहेको, चिचाइरहेको, आँटिरहेको, रोइरहेको, कराइरहेको, सहारा खोजिरहेको छ। त्यस्तो व्यक्तिलाई दैनिक देख्न पर्दा हाम्रो मन कस्तो हुन्छ होला?
भगवानले त्यो देख्दाखेरि प्राणीमाथि भगवानको दया करुणा कति भएर जान्छ। त्यही भएर भगवानको करुणा नै महाकरुणा, साधारण व्यक्तिको अरहन्तको करुणासँग मिल्दैन। भगवानको करुणा अतुल्य करुणा, अतुल्य करुणा, सबै प्राणीमा एकै समान देखेर चाहिँ महाकरुणा राख्ने भगवान। जब त्यो महाकरुणा हुनुभएको भगवानले जति मरेका छन् अपाय गिरेका छन्। किन यस्तरी गिरेका छन् त हेर्दाखेरि त मिथ्या दृष्टिले गर्दा। किन हो? मिथ्या दृष्टिले गर्दाखेरि बाटै जानेका छैनन्। म कहाँ जाँदैछु थाहै छैन, म कहाँ जाँदैछु थाहै छैन, म के गर्दैछु थाहै छैन, म कहाँ जानेवाला हो थाहै छैन। अन्नधुन्न अन्धकारमा हिँडिरहेका छन्। बसेका पनि अन्धकारमा। हिजो भन्यो बसेका कस्तो खालेमा अरे? अन्धकार पनि कस्तो अन्धकार? महाअन्धकारमा बस्ने व्यक्ति पनि कस्तो? अनि हिँड्ने व्यक्ति पनि कस्तो? हिँडेको ठाउँ पनि कहाँ अरे? भगवानले त्यो देख्नुभयो। महातमे न मोहेन मोहिते जाति सागरे विचरन्ति अपसन्तो विजो भाषो मलाभिनो। हिजो पनि भन्यो। र अन्धकारमा भएका हुँदाखेरि अपाय गिरिरहेका छन्। ती व्यक्तिलाई उज्यालो भन्ने अलिकति पनि छैन। उज्यालो भन्ने छ त? अहिले घामको उज्यालोलाई भनेको कि ज्ञानको उज्यालोलाई? ज्ञानको उज्यालो। त्यही भएर भगवान उत्पत्ति नहुने भने त त्यो उज्यालो पाइँदैन। ज्ञानको उज्यालो भने पाइँदैन। पाइन्छ त? ज्ञानको उज्यालो पाइँदैन। धर्म पनि जानिँदैन। कुन हो सही, कुन हो विषय, कुन हो सत्य मार्ग, कुन हो गल्ती मार्ग, त्यो पनि जान्न सकिँदैन। अहिले भगवानको शासन यस्तरी फैलिएको छ तापनि सही र विषय, गल्ती र सत्य नजान्ने कति छन् अझै। शासन भएको यति राम्रो युगमा, यति राम्रो समयमा त नजान्ने कति छन् भने शासन नभएको बेलामा हो भने त कति अन्धकार हुन्छ भन्ने कुरा अहिलेको स्थितिबाट अनुमान लाउन सकिँदैन सकिन्न। त्यही भएर संसारमा भगवान उत्पत्ति हुन पनि संसारी प्राणीहरूको लागि धेरैको सुख कल्याणको हेतु भनिन्छ। संसारमा बुद्ध उत्पत्ति हुनु भन्ने कुरा धेरै प्राणीको लागि सुख हुने हेतु भनिन्छ। एक भगवान उत्पत्ति हुनुभयो भनेदेखि बुझ्न सक्ने व्यक्ति, ज्ञान भएका व्यक्ति, ती हेतुको पुगल, त्यही व्यक्ति ज्ञानको स्वभाव भएर आएका व्यक्ति, ती व्यक्तिले बुझ्न सक्छन्। अब पहिले जन्मै ज्ञानको स्वभाव नभएका व्यक्तिले त बुझ्न सक्छन् त? जन्मै अब लाटो बहिरो जन्मेको छ भने अब धर्म सुन्न बुझ्न सक्छ त? बुझ्न सक्ने ज्ञान भएकाले चाहिँ बुझ्छन्। बुझ्न सक्ने ज्ञान भएकाले बुझ्छन्। अन्तिम बुझ्न सक्ने ज्ञान त्यति छैन तापनि अलिकति श्रद्धा भयो भने पनि त्यो श्रद्धाले पनि उसको लागि धेरै कल्याण हुन्छ। श्रद्धाले पनि कल्याण हुन्छ। कोही व्यक्ति एक महाजनका छोरा, धनीका छोरा, महाजन पनि अब धेरै महाजन, उपासिका चाहिँ शासनमा अलिअलि श्रद्धा छ, श्रद्धा छ उपासिकाको। उपासकको चाहिँ अलिकति पनि श्रद्धा छैन। एकलौटे छोरा बिरामी भए, बिमारी भएका हुँदाखेरि अनि ती बिमारी भएका छोरालाई ठुल्ठुला नामी वैज्ञानिक डाक्टर बोलाउने भने खर्च धेरै लाग्छ। के हुन्छ? खर्च धेरै लाग्छ। उपासिकाले चाहिँ होइन छोरोहरू मात्रै छ, त्यही पनि इलाज नपाएर मर्यो भने यो सम्पत्ति पछि कसले हेरचाह गर्छ? ठुला नामी डाक्टरहरू बोलाउँ भयो, पैसा धेरै सकिन्छ। यसलाई यही जडीबुटीले सञ्चय गराउने हो। पैसा नपर्ने चिजले सञ्चय गराउने। पैसा नपर्ने चिज के हो? रोग के हो के थाहा नै छैन। अब के जडीबुटी खिलाउने हो। अनि हुँदा हुँदै बिमारी लाचार भए। उपासिकाको श्रद्धा छ, दान गरौँ, हामीले पनि पुण्य गरौँ, छोरालाई पनि इलाज गरौँ। उपासकले होइन, सकिन्छ गर्ने होइन। अनि आखिरी पर्दाखेरि छोरो चाहिँ अब आखिरीमा पुग्यो, मर्ने अवस्थामा पुग्दाखेरि
अब महाजनका छोरा बिमारी लाचारै छन् अरे, आज हो कि भोलि हो मर्ने जस्तो छ अरे भन्दाखेरि अब महाजनका छोरा हुँदाखेरि भेट्न आउने मान्छे पनि धेरै हुन्छ कि हुन्छन्? महाजन अब लोभी नै भए पनि भेट्न आउने त हुन्छ कि हुन्छन्? अनि भेट्न आउने मान्छे घरभित्र आउँदाखेरि चाहिँ भित्रको सम्पत्ति देख्छन् भनेर छोरालाई बाहिरै निकालौँ अरे। सम्पत्ति देख्छन् भनेर छोरालाई के गर्ने? आउनेले बाहिर भेट्छन्, बाहिरबाट जान्छन्। न भित्रको सम्पत्ति देख्यो भने यिनीहरूले अनेक भन्न थाल्छन्, भरे यिनीहरूका आँखा बल्यो भनेदेखि खतरा हुन्छ। त्यस्ता महाजन थिए कि थिएनन्? अनि बाहिरै निकाले, अनि इलाज गर्ने डाक्टरलाई पनि बाहिरै। भगवानले ज्ञानले हेर्दाखेरि ती बालक मर्ने अवस्था देख्नुभयो। यिनीको अब एकछिनमा मृत्यु हुन्छ। यिनी पनि मरेर कहाँ जान्छन् भन्दा अपाय जान्छन्। भगवानले अपाय जाँदै गरेका पनि देख्नु भएको छ, पुगिसकेका पहिलेदेखि परिराखेकालाई पनि देख्नु भएको छ, जान तयार भएकालाई पनि देखिराख्नु भएको छ। अब कति अपाय गिर्न तयार भइरहेछन् त्यो पनि देख्नु भएको छ। र जान तयार भएका व्यक्तिलाई भगवानले यसलाई अपायबाट बचाउने उपाय छ कि छैन पहिला त्यो हेर्नुहुन्थ्यो। यो व्यक्तिलाई अपायबाट बचाउने उपाय छ कि छैन, बच्न सक्ने क्षमता पनि यो व्यक्तिमा छ कि छैन। अब बचाउने उपाय जति नै भए पनि बच्न सक्ने क्षमता उसमा छैन भने अब बचाउन सकिन्छ त? बचाउने उपाय जस्तै बच्न सक्ने क्षमता भएकालाई बल्ल बचाउने उपाय हुन्छ, बच्न सक्ने क्षमता नभएकालाई बचाउने उपाय हुन्छ त? हुँदैन। र बच्न सक्ने क्षमता छ कि छैन हेर्दाखेरि भगवानले क्षमता छ, उपाय देख्नुभयो। देख्नुभयो र त्यही बाटो भिक्षाटन आउनुहुन्छ। ती बालक ट्याम्ट्यामा बेहोस हुने, ट्याम्ट्यामा होस आउने भइरहेको छ। ठिक्क होस आएको समयमा भगवान पनि ठिक्क त्यहाँ छेउमा पुग्नुभयो। अनि ती बालकले देख्न सक्ने गरी 6 प्रकारका रोशनी शरीरबाट निकालिदिनु भयो। त्यो रोशनी उनको आँखामा सिधै परिदिन्छ। यति राम्रो रोशनी उज्यालो कहाँबाट आयो हेर्दाखेरि त भगवानलाई देख्छन् अगाडि। देख्दाखेरि ओहो भगवान पाउनु भएको रहेछ भनेर भित्रबाट श्रद्धा जागेर हात जोड्न कोसिस गर्छन्। हात जोड्न भगवानलाई वन्दना गर्न कोसिस गर्छन्। भगवानमाथि पुरा श्रद्धा भयो उनको नि। अनि म यस्तो बिमारी लाचार हुँदाखेरि भगवान पालिदिनु भयो, भगवान पालिदिनु भयो भन्ने कुरा त्यहाँ उनलाई चाहिँ बहुत खुसी पनि लाग्यो। भगवानले हेर्न यति यिनलाई श्रद्धाले प्रीतिसम्म पुगे भन्ने देखेर कटेर जानुभयो। जब भगवान कटेर जानु एकछिनमा ती बालक त्यहाँबाट देहान्त भए। त्यहाँ मृत्यु पश्चात देवलोक पुग्छन्। कहाँ पुग्छन्? देवलोक पुग्छन्। र कहिल्यै बिहार पुग्न नपाउने, भगवानको बिहार जान नपाउने, कहिल्यै बिहारमा गएर कुनै धर्म सुन्न नपाएका व्यक्तिलाई पनि भगवानले अपायबाट बच्ने उपाय छ भने त्यसलाई बचाउनुहुन्थ्यो, उपाय भएकालाई बचाउनुहुन्थ्यो अरे। त्यही भएर एकपालि भगवान उत्पत्ति हुनु भन्ने कुरा प्राणीहरूको लागि धेरैको कल्याण हुनलाई हो। एकपालि भगवान उत्पत्ति हुने बित्तिकै 24 असंख्य 80 करोड 1 लाखलाई निर्माणको बाटो खुल्यो। 24 असंख्य 80 करोड 1 लाखलाई निर्माणको बाटो खुल्यो मनुष्य देव ब्रह्मा गरी। अनि कतिपयलाई चाहिँ फेरि उत्पत्ति हुने भगवानको शासनमा छुटकारा हुने पारमीको बिउ, कतिपय चाहिँ फेरि आउने भगवानको शासनमा छुटकारा हुन सक्ने पारमीको बिउ भयो। कतिपय छुटकारा भए, कतिपयलाई पारमी भयो। अहिले उपासक उपासिकाहरूलाई चाहिँ के हुन्छ होला? पारमी हुन्छ कि छुटकारा निर्माणको ढोका खुल्छ कि पारमी मात्रै लिने कि निर्माणको ढोका खोल्ने? एक भगवान उत्पत्ति हुँदाखेरि ती हेतुको पुगल, ती हेतुको ज्ञान भएका व्यक्तिलाई, ती हेतुको पुगललाई निर्माणको ढोका खुल्यो। 24 असंख्य 80 करोड 1 लाखले निर्माण पाउँछन्। अहिले निर्माण पाउने व्यक्ति सबै सकेका छैनन् र शासन रहेको छ। निर्माण पाउने व्यक्ति अझै संसारमा रहिरहेका छन्, सकेका छैनन् र शासन रहेको छ। निर्माण प्राप्त गर्न सक्ने व्यक्ति अहिले गौतम बुद्धको शासनमा निर्माण प्राप्त गर्न सक्ने जति व्यक्ति सके भने शासन पनि हराउँछ। र अहिले शासन रहेको हुँदा अझै निर्माण पाउने व्यक्ति रहेका रहेछन्।
अझै निर्माण पाउने व्यक्ति ती रय मध्येमा अहिले उपासक उपासिकाहरू हुन जरुरत छ कि छैन? ती निर्माण पाउने व्यक्ति रय मध्येमा आफू त्यो मध्येमा आफू छु कि छैन उहाँलाई जान्न मन लाग्यो भने त्यसको उपाय के छ भन्दाखेरि यो शरीरबाट विचार गर्नुपर्छ। शरीरको जो परमार्थ धर्मलाई देख्ने ज्ञान भयो भनेदेखि रहेको म पनि निर्माण पाउने भित्र रहेको रहेछु भन्ने थाहा हुन्छ। आफूले जुन परमार्थलाई देख्न सकेको छैन भने चाहिँ पारमी चाहिँ मिल्छ भनेर बुझ्न सकिन्छ। जुन शरीरको परमार्थ धर्मलाई देख्ने ज्ञान भयो भने चाहिँ निर्माण पाउने मध्येमा रहेका व्यक्तिमा म पनि रहेछु भन्ने थाहा हुन्छ। र अहिले त्यो परमार्थ सम्बन्धी देशमा त त्यहाँसम्म पुग्दै जान्छ। र हुन्छ भने अहिले यहाँ जति धर्म सुन्न आउनुभएको छ बिहान बेलुका घरमा आफूलाई मिलेको समय ध्यान गर्नुभयो भने त बहुत राम्रो हुन्छ। र तल्लो पनि योगीहरूले श्वास प्रश्वासलाई हेर्ने अभ्यास गर्नुभयो भने पनि मनलाई एकाग्रताको अभ्यास गर्नुभयो भने पनि समाधि छ भने प्रज्ञा छिटै हुन्छ। र समाधिको लागि केही पनि परेन, आँखा चिम्म गरेर आफूलाई जसरी सजिलो छ त्यसरी बसेर आँखा चिम्म गरेर मुख बन्द गरेपछि नाकबाट श्वास चल्छ, श्वास बाहिर निस्क्यो भित्र पस्छ, बाहिर निस्किन्छ भित्र पस्छ। त्यही श्वास प्रश्वासलाई होस राखेर हेरिदिने हो। मनलाई त्यहाँ एकाग्र बनाइदिने। एकाग्रको अभ्यास भयो भने समाधि हुन्छ, समाधि भयो भने प्रज्ञामा जान सजिलो हुन्छ। प्रज्ञामा जाने बित्तिकै समाधिमा पुगिन्छ, समाधि हुने बित्तिकै परमार्थलाई देखिन्छ। परमार्थलाई देख्यो भन्ने बित्तिकै रहेका मध्येमा आफू पनि रहेछौँ। रहेका मध्येमा आफू पनि रहेछु भन्ने बुझेर म पनि रहेछु त्यसो भए त ढुक्कै भयो भनेर केही नगरी बसे त मिल्छ? मेरो लागि पनि पाकेको रहेछ भात भनेर नखाइकन बस्ने भने अगाइन्छ। त्यो पनि जानिराख्नुपर्छ। म पनि निर्माण पाउने रहेछु भनेर अब ढुक्कै भयो भनेर सब छोडेर बस्नु होला। र भगवानले त्यसरी अपाय गएका पनि एकना देखिरहँदाखेरि भगवानले बहुतै प्राणीमाथि करुणा भएर चाहिँ यो मार्गलाई धेरै आवश्यक अनुसारले बताउनु भएको छ। र यसरी बताइदिँदाखेरि निर्माण पाउने व्यक्तिले पनि निर्माण पाउन नसक्ने व्यक्तिलाई दुर्गतिबाट बचाएर सुगतिसम्म पुर्याइदिनु भएको छ। सिधै निर्माण प्राप्त गर्न सक्नेलाई सिधै निर्माणको उपदेश गरेर निर्माण पाउने व्यक्ति पनि भए। निर्माण प्राप्त गर्न सक्ने ज्ञान नभएका व्यक्तिलाई श्रद्धाले तानेर पनि सुगति पुर्याइदिनुहुन्छ। र सुगति पुर्याएर मात्रै नभइकन फेरि शासनमा छुटकारा हुने पारमी बीज पनि उहाँलाई दिलाइदिनु भएको छ। त्यही भएर संसारमा एकपालि बुद्ध उत्पत्ति हुनु संसारको बहुत सुखको खातिर हो। त्यही भएर सुखो बुद्धानमुपादम सुखो सद्धम देशना सुखो संघर्ष समग्री समज्ञानम तपो सुखो। सुख कति प्रकार अरे? सुखो बुद्धानमुपादम सुखो सद्धम देशना सुखो संघर्ष समग्री समज्ञानम तपो सुखो। कतिवटा? सुखो बुद्धानमुपादम संसारमा समुद्र भगवान उत्पत्ति हुनु संसारको लागि प्राणीको लागि धेरै सुखको हेतु भनिएको हुन्छ। बुद्ध उत्पत्ति हुनु नै संसारमा एउटा ठुलो सुख हो। किन ठुलो सुख हो भन्दा 24 असंख्य 80 करोड 1 लाख निर्माण प्राप्त गर्ने प्राणी त्यति भए, त्यतिले निर्माण पाउन सके निर्माण सुख। अनि ती मध्येमा 1 लाख मरे 1 लाखै अपाय गिर्ने प्राणी मध्येबाट देवलोक जाने पनि धेरै हुने भए। तल्लो कर्म सफलता ज्ञानले देवलोक पुग्ने प्राणी पनि धेरै नै हुने भए। र अपाय गिर्न तयार भइरहेका प्राणीहरूलाई पनि भगवान उत्पत्ति हुनुभएकोले गर्दाखेरि अपाय नगरिकन सुगति कोही निर्माण जान सक्ने भएको भएन। भगवानको शासनको समयमा हेर्ने भने तम्ब दाटिक भन्ने पहिला ध्यान शिविरमा त देशना भइरहेको थियो। तम्ब दाटिक भन्ने एक डाँकु, तम्ब दाटिक भन्ने डाँकु, डाँका भने कोही व्यक्ति पूर्वको त्यो वासनाले नै त्यो डाँकाको शोभा भएरै आउँछ। ती व्यक्तिलाई हेर्ने भने घरमा नपुग्दो त होइन, उनको रुचि डाँका मार्ने रुचि भएका वादना भएका
वादना पानीमा वासना र डाका मार्ने वासना भएका व्यक्ति घरमा पनि पुगिसरी आएकै छ। अहिले विश्रामको समयमा तपाईँले के मनन गरेर बस्नुभयो? सोझो हिसाबले भन्नुहोस् न, के मनन गर्नुभयो? त्यो बत्ती पनि के भएको होला भन्नेतिर जानु भएन? त्यसमा धर्म मनन हो। यो बत्ती के भएको होला अनि त्यहाँ बत्तीलाई चित्त बुझ्यो, चित्त बुझ्यो। त्यसमा विश्रामको समयमा पुण्य गर्नु हो कि पाप कमाउनु हो? क्षणिक विश्राम हुने बित्तिकै के भयो? अलिकति जग्गा पाउने भन्नु अकुशल त्यति छिटो छ। योगी बेला अहिले यहाँ प्रत्यक्षमा अझ झट्टै निभ्ने बित्तिकै मन के भयो? यो बत्ती पनि के भएको होला? चित्त नबुझेको भयो कि भएन होला? चित्त नबुझेको श्रद्धा हो कि रिस हो? पुण्य हो कि पाप हो? पापलाई जग्गा कति चाहिन्छ? अलिकति जग्गामा भने पाप आउँछ कि आउन? पुण्य त्यति छिटो आउँछ? पुण्यलाई बल्ल बल्ल डोराउन पर्छ। अकुशल हो भने उत्तिकै आउँछ। त्यही भएर कता जाने धेरै छन् यताउतामा? अपाय जाने छन् कि सुगति जाने धेरै छन्? सबैलाई कोझी चाँडो गरेर हेर्ने भने बुझिन्छ। क्लेश त्यति चाँडो आउँछ। त्यो आएको क्लेशलाई त यो क्लेश हो भनेर मनन गर्न भ्याउनु भयो? यति चाँडो क्लेश आ भनेर मनन गर्न भ्याउनु भयो? थाहा नै दिन्न। थाहा दिन्छ त? म खराब डाका म आए है भन्छ त उसले। अझ ज्ञान जस्तो भयो। यति देशना सुन्दा सुन्दै यताबाट पुरा ज्ञान जस्तो मनन गरे जस्तो के जस्तो भएर झुक्क्याएर आएको छ। आफूलाई थाहा नै छैन। अघि कहाँ पुगेको थियो? तम्बरदार ठिकलाई के भएको अरे? त्यो डाका मार्ने रुचि उनलाई घरमा नपुग्दो भएर चाहिँ होइन, घरमा खाना नभएर डाका मार्ने चाहिँ होइन। उनको वासना नै त्यस्तै। अनि डाका मार्न एक्लै मार्न पनि डाका मार्न अलिकति त्यसरी पनि रङ्ग हुन्न अरे। अलिकति धेरै पार्टीमा धेरै फौजीमा गएर चाहिँ मिसेर डाका मार्ने भने ठिक हुन्छ भनेर एउटा फौजीमा पुग्दाखेरि त्यहाँ 499 जनाको समूह रहेछ डाकाको। त्यो समूहमा गएर मलाई पनि यो डाका मार्नु बहुत रुचि छ। मलाई तमोरको यो समूहमा मलाई पनि लिनुहोस्, मैले तमोरले अराएको गर्छु तमरा टेक्दै। अनि त्यहाँका चेलाहरूले उनका डाकाका प्रमुख गुरुसँग पुर्याउँछन्। अहिले यहाँ पनि हाम्रो पार्टीमा निस्किनुहुन्छ अरे गुरुजी भन्दाखेरि यस्तो हेरे हुन्न यिनलाई फर्काओ, यिनलाई हामीले अँगालेर हुन्न, यो बहुत खराब खाले मान्छे हो, हामी जस्तो होइन। अझ डाकाले उसलाई के भन्छ? डाकाको टाउकेले पनि तम्बा डाटेकोलाई के भन्छ? यो बहुत खराब खाले, हामी जस्तो होइन, यसलाई हुन्न अरे। गुरुजीले मान्नु भएन। होइन म तमोले गरेको काम म पनि गर्छु नि, तमोले अराएको काम गर्छु। तर 499 जना हुनुको रहेछ। जनालाई प्रवेश गरेर 500 जना भइन्छ। मलाई माथि जग्गा दिन पर्दैन, सबभन्दा तल्लो श्रेणीमा राखिदिनुहोस् न, भइहाल्छ। म जे हराउनुहुन्छ त्यही गर्छु भन्दाखेरि गुरुजी जे हराए पनि मान्छन् अरे। जे हराए पनि मान्न त हो। यो व्यक्ति बहुतै खस्रो स्वभावको छ, आफू त पुरा नरम स्वभाव जस्तो। अहिले डाकाको मालिकले खस्रो स्वभावको छ अरे। उसको अनुहारै हेर्ने भने कति खस्रो छ। आँखा पनि राता राता परेका। उसका आँखी भाउ हेर त राता राता टर्केको लक्षण छ। आँखी भाउ पनि राता राता कहिले पहिला परेको छ। त्यसो यो व्यक्ति चाहिँ यसले आँटो भने हामी 500 जनालाई नै खत्तम पार्छौँ। हामी डाका भने मामुली हो, यो एउटा जतिको हामी 500 जना छैनौँ। यो बहुत खराब छ। यसको शरीरको लक्षणले बताइरहेको छ। त्यसो भएर यसलाई चाहिँ हाम्रो फौजमा हुन्न दिन हुन्न, चित्त दुखाउने गरे पनि नहुनु, राम्रो प्रकारले चित्त बुझाएर भनेर फर्काइदिनु। अनि त्यसरी फर्काउन खोज्छन्, उसले मान्दैन। होइन हजुर, मलाई यो रुचि लागेर हो, मलाई नपुग्दो भएर त होइन। बरु डाका मार्गको सम्बन्धी धेरै तमोरले नै लानुहोस्।
तमुले गर्न नसक्ने काम मलाई हराउनु होला, म गर्छु भन्दाखेरि अनि चेलाहरूले पनि होइन गुरुजी मान्छे राम्रै छन्, त्यतिकालाई लिएर गल्ती हुन्न होला चेलाहरूले पनि, अब त्यति साह्रो तिमीहरूको इच्छा छ भने लौ त भनेर गुरुले पनि आज्ञा दिए। 500 डाँकु भयो। जब तम्मा डाँटे त्यो डाँकुको पहुँचमा मिस्टेका थिए, जहीँ डाँका मारे पनि सफल हुन थाल्यो। अनि ती ठुल्ठुला सहरमा पनि डाँका मार्न थाले। गर्दा गर्दै कोशल प्रदेशमा धेरै हल्ला भएर राजालाई सबैले जुलुस उठाए, महाराज यिनी डाँकालाई चाँडै हटाउनुहोस् नभए यो देशलाई बर्बाद पार्छन् भन्दाखेरि राजाले पनि ठुलो पल्टन गरेर चाहिँ ती डाँकालाई खोज्दै खोज्दै डाँका भएको ठाउँलाई घेरा मारेर 500 जना नै पक्रे। जब 500 जना पक्रेपछि अनि त्यतिखेर त्यहाँ मान्छे मार्न अभिवार पाएको पोडे, अहिलेको भनाइले मान्छे मार्ने पोडे चाहिँ अलिकति उमेर वृद्ध भइसकेका थिए। अनि त्यतिखेरको नियममा थियो कि एकजनालाई एक पालीमा छिनाउनु पर्छ। अब मान्छे मार्नलाई हुकुम दिएपछि एकजनालाई एक पालीमा छिनाउनु पर्छ। 2 पाली हान्न पर्यो भने एकै पालीमा मरेन भने कराउँछ अनि देशमा हल्ला हुन्छ, राजाले बहुत दुःख दिएर मारे भन्ने हुन्छ। त्यसो एकजनालाई एकै पालीमा छिनाउनु पर्छ भन्ने उहाँको विधान थियो। अनि तिनी 500 डाँकुलाई पनि राजाले सबैलाई फाँसीको सुझाव दिए। अब त्यो फाँसीमा लानेका प्रमुखले अहिलेका ती पोडोले पनि त्यो 500लाई एकजनालाई एकै पालीमा छिनाउँदै जानलाई यिनको तागत गर्दैन, यिनै डाँकु तगडा छन्, यिनै भित्रबाट यिनीलाई मार्नुपर्छ भनेर अहिले 500 जनामा 499 जनालाई फाँसी, एकजनालाई बाँच्ने मौका मिल्छ। त्यसो हो त जसलाई बाँच्ने इच्छा छ उसले 499 जनालाई एकजनालाई एकै चटमा छिनाउने गरी काट्नुपर्छ। त्यो काम कसले गर्छ भने अब त्यहाँ लहरै सोधे पहिला। अब त्यहाँ डाँकाका मालिक अनि सेकेन्ड मालिक गर्दै गर्दै तम्मा डाँटे चाहिँ आखिरीमा छन्, त्यनी पछि घुसेछन्। अनि ती मालिकले पनि आफ्ना चेलाहरूलाई मार्न आँट आएन, अर्काले पनि सकेनन्। अनि गर्दा गर्दै आखिरीमा को आयो? तम्मा डाँटे। तिमीले म मार्छु, तम्मा डाँटे तयार भयो। अनि ती 499 जनालाई उनको तरुवाले एकजनालाई एक चटमै एकछिनमै सबै काटे। विश्राम नगरिकन एकनास काट्दै गएका 500 सबैलाई काटिसकेपछि बल्ल विश्राम गरे। तिनको काटाइ देख्दा बहुत खुसी भए त्यहाँका मालिक। हो यस्तो हुनुपर्छ पोडे भन्ने कुरा, एकजनालाई एकै पालीमा आनन्दले काट्न सक्ने हुनुपर्छ। आजदेखिबाट तिमी चाहिँ यो पोडेको ठाउँका मालिक तिमी भयो भनेर एकै पदवी मिल्यो। जति फाँसीमा आउँछ तिमीले काट्नुपर्छ। अनि त्यो काट्ने काम गरेका 53 वर्षसम्म गरे। 53 वर्षमा काट्ने काम गरेपछि अनि अलिकति बुढा भए, काट्ने बेला थरथर काम्न थाले हात। अनि घाँटीमा आम्ची भन्दा हाततिर पनि गएर लाग्छ। यता लाग्दाखेरि अनि कराउँछन्, जसरी चिच्चाउँदाखेरि अनि देशमा हल्ला भयो। यिनले अब काम गर्न सक्न छोडे भनेर त्यहाँबाट उनलाई कामबाट निष्कासित भयो। जब निस्केका दिन घर गएर उनकी पत्नीलाई आज चाहिँ राम्रो मिठो खिर बनाऊ त, पानी नमिसेको दुधबाट राम्रो मिठो खिर बनाऊ, म स्नान गरेर आउँछु। आजबाट मेरो यो काट्ने कामबाट म छुटकारा भए, म बेसरी नुहाएर आउँछु। राम्रो सुगन्ध जल पनि बनाएर सम्पूर्ण शरीरमा यो धेरै वर्ष अगाडिको रगतले भिजेको शरीरलाई चाहिँ सफाई गरेर आउँछु भन्दै गए। सारीपुत्र त्यसै दिन भिक्षाटन हिँड्दै हुनुहुन्छ। भिक्षाटन हिँड्दाखेरि उहाँले देख्नु अघि तम्मा डाँटेलाई, आज यिनको मृत्युको दिन हो, देख्नुभयो। आज तम्मा डाँटेको आयु सक्यो भने देख्नुभयो। मृत्यु भएर कहाँ जान्छन् भनेर हेर्दाखेरि सारीपुत्रको हेराइले भन्ने गरेन, तमहरूले भन्नुहोस् त कहाँ जान्छन्? अब त्यत्रो मान्छे मारिरहेका छन्। एक डाकुबाट बढो काम गरेर मान्छे दैनिक मान्छे काट्ने काम। अहिले पशु मारेको र मान्छे मारेको कुनमा कसो ठुलो छ? कमिलो मारेको र कुकुरो काटेमा कुन पाप धेरै छ?
कमिलो मारेको र कुकुरो काटेकोमा, जुम्रो मारेको र कुकुरो मारेकोमा कुनमा पाप धेरै छ? अब योगीहरूलाई मैले फेरि अलिकति भनिदिन्छु। कुशल अकुशल कहाँ हुन्छ भन्दा चेतनामा नि। चेतना भिक्ख भए कम्म बदामी भन्ने भगवानले भन्नुभएको छ। चेतना जतिको तेज छ त्यतिको अकुशल हुन्छ, चेतना जतिको तगडा छ त्यतिको पाप तगडा भएर जान्छ, चेतना जति कमजोर छ त्यति अकुशल कमजोर हुन्छ। कुशलमा पनि त्यही हो, चेतना जति तेज छ उति कुशल तेजिलो हुन्छ, चेतना जति कमजोर छ उति कमजोर हुन्छ। जुम्रो मार्नको लागि मनले तागत लाउनु पर्छ, नाममाथि चढाउनु हो, यसो गर्दा मनले तागत लाउनु पर्छ। कुकुरो यसरी मार्दा हुन्छ? कुकुरोमा मनबाट तागत लाउनु पर्यो कि परेन? मनबाट तागत लाउनु पर्यो, एकातिर घाँटी तन्काउनु पर्यो, एकातिर दाउ समाउनु पर्यो, एकछिन सास रोकेर भए पनि हाल्नु पर्यो। मतलब जुम्रो मार्दा र कुकुरो मार्दा तेजिलो मन कुन चाहिँमा हुन्छ? त्यसो भए त्यो कर्ममा, त्यो पाप कर्ममा, जुम्रो मारेको पाप कर्म र कुकुरो मारेको पाप कर्म कुनमा यो चेतना तेजिलो भयो? त्यसो भए कुन पाप ठुलो हो? कुकुरो मारेको अझ ठुलो हो। जुम्रो भन्दा कुकुरो फेरि अलिकति उत्तम हो, जुम्रो भन्दा कुकुरो अलिक उत्तम हो। सानो प्राणी जति चित्तु छ उति सानो हुन्छ। र कुकुरो मारेको र बाख्रो मारेकामा कुनमा धेरै पाप छ? किन कुकुरो मार्नलाई ठिक ठिकै तागत लगाएर हुन्छ, बाख्रो मार्नको लागि ठिक ठिकै तागतले हुन्छ त? भएको तागतले चिनाउनु पर्यो। त्यस्तै बाख्रो मारेको र गाई गोरु मारेकोमा कुनमा पाप धेरै छ? गाई गोरु मारेकोमा बाख्रो जतिको एकै पारीमा चट्टै छिनाउन सकिन्छ? त्यसो गाई गोरु मारेको र हात्ती मारेकोमा कुनमा पाप धेरै छ? हात्ती मारेकोमा। अनि हात्ती मारेको र मान्छे मारेकामा हेर्ने भने हात्ती चाहिँ अहेतुक प्राणी, अकुशलले भएको प्राणी, दैनिक काम क्रोध लोभ मोह मायामा मात्रै चुर्लुमै डुबेको त्रिक्षण प्राणी हो। तीन इच्छा भएको प्राणी, खाने इच्छा, सुत्ने इच्छा, काम भोग्ने इच्छा, विवेक ज्ञान छैन, पशु हो। मान्छेमा तीन इच्छालाई कटेर धर्म खोज्ने, दान पुण्य गर्ने, शील पुण्यहरू गर्ने मनुष्य हुन्छ कि हुन्न? पशुभन्दा मनुष्य पुण्यले मिलेको लोक हुनाले पुण्यको लोकको सुगतिको प्राणी उत्तम भएको हुँदाखेरि हात्ती मारे भन्दा मान्छे मारेमा अझ ठुलो पाप छ। एउटा मान्छेलाई ढुकेर मार्न पर्यो भने मान्छेलाई मार्न सजिलो छ त? कति दिनदेखिबाट मौका छोप्नुपर्छ, त्यो चेतना कति दिनबाट त्यता तानिरहेको हुन्छ। र त्यस्तै मान्छेमा पनि शील नभएको मान्छेलाई मारेको र शील भएको मान्छेलाई मारेको हो, शील भएको मान्छेलाई मारेको अझ पाप छ। पञ्चशील पालन भएको मान्छेलाई मारेको भन्दा अष्टशील पालन भएको मान्छेलाई मारेको अझ पाप छ। मिथ्या दृष्टिलाई मारेको भन्दा सम्मा दृष्टिलाई मारेको अझ पाप छ। सम्मा दृष्टि मान्छेलाई मारे भन्दा भिक्षुलाई मारेको अझ पाप छ। पृथकजन भिक्षुलाई मारे भन्दा श्रोतपनलाई मारेको अझ ठुलो पाप। श्रोतपन भन्दा सकृतगामी, सकृतगामी भन्दा अनागामी, अनागामी भन्दा अरहन्त, अरहन्तलाई मारे त पञ्च अनन्तरीय कर्म त्यहाँ पुग्छ। त्यही भएर पाप चाहिँ त्यसरी बढ्दै जान्छ। प्राणी प्राणीमा पनि फरक छ कि छैन? अहिले पशु मारेको पाप भन्दा मान्छे मारेको ठुलो छ। तम्बादाठिक 50 वर्ष उप मान्छे मारेर आएका त्यस्ता तम्बादाठिक अब मृत्यु पश्चात सिधै नरक मात्रै छ, तिनको बाटो अन्त छैन। सारीपुत्रले देख्नुभयो अब यिनी नरकमा भोग्न पर्ने भयो, बिचारालाई नरकमा भोग्न पर्ने भयो। अब साधारण पृथकजनको दृष्टिले हो भने त त्यत्रो खराब काम गरेको, कति मान्छे मार्यो, ठिकै छ यसलाई भन्ने व्यक्ति पनि भए हुन्छन्। अलिकति रिस उठेको व्यक्ति हो भने उसले गरे ठिकै छ, आफ्नो खानदानको पनि गएर मारेका छन् भने के हुन्छ? यस्ता व्यक्ति मरेर गिरेकै ठिक छ भन्ने पनि हुन्छ कि हुन्न? भगवानमा अरहन्तमा हुन्छ त? यसलाई बचाउन पर्यो। बच्न सक्ने उपाय छ कि छैन? सारीपुत्रले उपाय खोलेर त्यस्तैको घरमा भिक्षाटन जानुभयो। ठिक्क उसले पनि खिर भोजन जब थालमा लिएर खाना ठिक्क परेको र सारीपुत्र अगाडि ठिङ्ग उम्मिदिनु भयो। अनि त्यही बेला तम्बादारीलाई हो मैले जीवनभर पाप
मात्रै गरेको छु, पापमा चुलुम्मै डुबेको व्यक्ति हुँ म। पुण्य भन्ने कुरा मैले गरेको छैन। आज त भगवानका शासनका धेरै नामी प्रतापी अग्रश्रावक सारीपुत्र, आज मेरो पनि कामबाट मलाई विश्राम मिलेको, कामबाट अब विश्राम पिल्सिङ मिल्यो, अब काममा पनि जान पर्दैन, अब यो मान्छे मार्ने काम पनि मैले गर्न पर्दैन र आज विश्राम मिलेकै दिन आज भगवानका अग्रश्रावकलाई दान गर्न पाए भनेर खुसी भएर अनि पात्रमा खनाउन खोजे। सारीपुत्रले होइन यही आसन बनाऊ, म यही बसेर भोजन दिन्छु। अनि त्यही आसनहरू बछाइदिए, अनि त्यही बिहालेर उहाँले भोजन दिनुभयो। अनि भोजन लिउँदै भने चाहिँ हात जोडेर उहाँ सारीपुत्रमाथि गौरव राख्न पनि सके। एकातिर दान गरेको पुण्य पनि भयो, हात जोडेर गौरव राखेको पुण्य पनि भयो। अनि त्यो पुण्य पनि भयो। अनि सारीपुत्रले धर्म देशना गरिदिनु भयो। सुन उपासक, म तिमीलाई धर्म देशना गर्छु। धर्म देशना गर्दै जानुभयो। जब धर्म सुन्ने बेलामा उनको मनमा त्यतिखेर चाहिँ वितर्क धेरै आयो। वितर्क के आउन थाल्यो भन्दा मैले जीवनभर मान्छे मार्ने काम गरेँ, अहिले बुढेसकाल भए, म मर्ने बेला हो, मैले राम्रो काम त गरिनँ नि, राम्रो काम त गरिनँ, मैले कति पाप गरेँ, अब मैले अलिकति यो धर्म सुनेर यो अलिकति पुण्यले के पत्तो लाग्ला र, जीवनभर गरेको कामलाई अलिकति पुण्यको त के पत्तो लाग्ला र, म त अपाय गिर्ने भए भनेर झन् पो पछुतो भयो। अघि धर्म नसुनिन्जेल त्यो पछुतो थियो त? ती मान्छे मार्दाखेरि त्यो पछुतो थियो त? अहिले जब पुण्यको बेलामा गएर के भइदियो? त्यही भएर शिक्षा कामेषु कुकुचो अरे, शिक्षा कामेषु कुकुचो। जब पुण्यको समय भयो, जब समाधिको समय, जब ज्ञानको समयमा गएर पछुतो आइदिन्छ, या मर्ने बेलामा गएर पछुतो आइदिन्छ। जुन पाप गरेको बेलामा चाहिँ आउँदैन। पाप गर्ने बेलामा पछुतो आउने भने पाप कर्म पनि हुने थिएन, हुन्थ्यो त? हुने थिएन। व्यापारमा कसैलाई ठग्ने बेलामा ठगे पार्दा म त यो पापले गिर्न पर्छ भनेर त्यो बेला पछुतो आउने अनि ठग्न सकिन्छ? जब ठग्ने बेलामा त्यो पछुतो आउँछ, कहिले आउँछ? जब ज्ञान खोज्ने बेलामा अनि मर्ने बेलामा। ज्ञान खोज्ने बेलामा पनि आउँछ, मर्ने बेलामा पनि आउँछ। जब त्यो पछुतो भएको सारीपुत्रले देख्नुभयो, हे त मजाठी, मैले तिमीलाई त राम्रो धर्म देशना गर्दैछु, कस्तो छ कि मैले देशना गरेको तिम्रो भित्र भिजेको छ कि देशनाले, मन पवित्र हुँदैछ भन्दा भन्दै मैले सिधै भन्ने भन्दा मेरो मन पवित्र छैन। जति हजुरको देशना हुँदैछ उति मलाई चिन्ताको बाण लागिरहेको छ। मैले जीवनभर पाप कर्म गरेँ, अब अलिकति यो पुण्यले त के पत्तो लाग्ला र, ठुलो आगो हुर्किरहेको घरमा एक गिलास पानी खनाएर के पो त्यो आगोलाई शान्ति गर्नु छ र तम्बाठी। अब त्यो जलेको बेलामा जति नै धर्म देशना गरे पनि काम लाग्दैन, लाग्छ त? भित्र जलिरहेको छ, पछुतो भइरहेको छ, जति नै धर्म देशना गरे पनि तिनको भित्र भिज्ने गरी बुझ्दैन। किन? जति धर्म देशना गरेर उति तिनलाई चिन्ताको बाण लागिरहेको हुन्छ, पीडको बाण लागिरहेको हुन्छ। अब सारीपुत्रले त्यो पछुतो भन्ने भित्रको शत्रुलाई नहटाइदिने हो भने यसले धर्म सुन्न सक्दैन। अब भित्रको शत्रुलाई पहिला हटाउन पर्यो भनेर सारीपुत्रले, उहाँले अनि त्यहाँ कुरो घुमाएर भन्नुभयो, तिमीले के पाप गर्यौ र? मैले जीवनभर मान्छे मार्ने पाप गरेको, नि पोडे काम गरेको हुन्थे, राज दरबारमा गरेका हो, उहाँलाई त थाहा छ नि हो भन्थे। अनि तिमीले चाहिँ रिसले मार्छु भनेर चाहिँ मारेका हो कि राजाको हुकुमले मारेका हो भन्दा त्यो त राजाको हुकुमले हो भन्थे। तिम्रो इच्छाले होइन मेरो इच्छा, त मेरो इच्छाले भए त मार्ने थिएन, उहाँबाट मार भन्ने हुकुम दिनाले मार्न परेको। ए तिमीले त राजाको हुकुमले त मारेका आएछौ, तिम्रो इच्छाले मारेका त होइनछौ, पाप राजालाई लाग्छ नि भनिदिनु भयो। उसले बुझे कि मलाई त लाग्दै रहेनछ भन्ने बुझे, तर उहाँले भन्दैन छ पाप राजालाई लाग्छ नि। अब हुकुम दिनेलाई पनि पाप त लाग्छ कि लाग्दैन?
मार्नेलाई पनि हुकुम दिनेलाई पनि लाग्छ, मराउनेलाई पनि लाग्छ, मार्नेलाई पनि लाग्छ। तर उहाँलाई घुमाइदिनु भयो, पाप राजालाई लाग्छ भन्दाखेरि उसले मलाई लाग्ने रहेनछ, मैले त राजाको हुकुम पालन गरेको मात्रै हो, मैले मारेको त होइन, उहाँको हुकुम पालन गरेको, आज्ञा पालन गरेको मात्रै हो। त्यसो हो त मलाई ढुक्क रहेछ, म पापी होइन छु भनेर फेरि खुसी भयो नि, फेरि खुसी भयो। जब खुसी भएको बेलामा अहिलेको पछुतो छ, मलाई त्यो पाप लाग्ने रहेनछ, म त ठुलो पापको बोझा बोकेको छु भनेको त होइन त भन्ने भएर मन छङ्ग भयो। त्यो बेलामा जब भारी विषय जस्तो पुरा छङ्ग भएको बेला फेरि धर्म देशना गरिदिनु भयो। जब फेरि धर्म देशना गर्दा छङ्ग भएको मनले गर्दा गति प्रीति हुँदै सुन्न थाल्यो। अनि उहाँ सारीपुत्रले दान कथा, शिला कथा, सग कथा, कामानम आदि नव कथा, निखमा आनिशंस कथा, चतुष्ट कथा, अनुपुगी कथा यसरी देखाउन गर्छ। दान भने यस्तो हो, शील भने यस्तो हो, दानशील पालन गरेका स्वर्गलोकमा यस्तो भोग गर्छन्। अनि यो कामगुण भन्ने भने यस्तो हो, कामगुणको कसुर यस्तो हो, कामगुणबाट छुटकारा हुने यस्तो हो, एकै गरी उहाँले बताइदिनु भयो। 4 आर्य सत्य यस्तो हो भन्ने जब सत्यलाई बताउँदै जाँदाखेरि शरीरलाई हेर्दै जाऊ, मैले भन्दै जाँदै तिम्रै शरीरमा हेर्दै जाऊ भनेर एकैले विपसना दिनुभयो सारीपुत्रले। जब मन छङ्ग पवित्र फुलेको बेला विपसना दिनुभयो, विपसनामा उत्पत्ति विनाश हेर्दै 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 एकछिनमा त शरीरभरि उत्पत्ति विनाश परमात्मालाई देख्न थाले तम्बादाखिले। जब परमात्मालाई देख्न थाले हेर्दा हेर्दै संस्कार उपेक्षा ज्ञानमा पुगे। सारीपुत्र यति बजी ढुक्कै भयो भनेर त्यहाँबाट बिदा हुनुभयो। उनी सारीपुत्रलाई पुर्याउन जान्छु, आज मर्ने बेलामा यति अमूल्य धर्म मैले सुन्न पाएँ, धर्म यति अमूल्य रहेछ, मर्ने बेला भए पनि सुन्न पाएँ। म धन्न धर्म सुन्न नपाइकन अन्धविश्वासमा मृत्यु भएन, अलिकति सुन्न पाएँ भनेर खुसी हुँदै सारीपुत्रलाई बिहारसम्म पुऱ्याएर फर्किँदाखेरि बाटामा राक्षसले गाई, बिहाको गाईको रूप धारण गरेर हानेर मार्छन्। त्यहाँबाट देहान्त भयो। मृत्यु हुने बित्तिकै देवलो कहाँ हो? मृत्यु हुने बित्तिकै देवलो। देवलो कसरी पुग्यो भन्दा विपसना ज्ञानको आडले पुगे। विपसना ज्ञानको आडले देवलो पुगेका व्यक्ति फेरि वापिस गिर्ने भन्ने उतैबाट आर्य ज्ञान पाएर उतैबाट निर्माण लिन्छन्। उतैबाट निर्माण लिन्छन् भनेर जीवनभर गरेको पाप के भयो? औष्य हो। के भयो? औष्य हो। यो ज्ञान त्यति तेज हुन्छ। जीवनभर गरेको पाप जति के भयो? एकपालि भगवान उत्पत्ति हुँदाखेरि कति कल्याण रहेछ भन्ने कुरा। अब त्यो पापले जीवनभर मान्छे मारेको पाप, अब त्यो पापको फल भोग्न पर्यो भनेदेखि त्यो फल भोगी साध्य छ र? भोगी साध्य छ त? त्यस्ता अकुशल कर्म पनि औषधि गरी भगवानको शासनमा उपदेशहरू छन्। सबै औषधि। अब यता उत्पत्ति विनाशलाई राम्रो देखेर परमार्थलाई देखेर सुगति गएका फेरि वापिस गिर्दैनन्। भगवानले चतुक्क निकट अमृत र पानीमा भन्नुभएको छ। उतै माथि देवलोकमै आर्य ज्ञान पाएर देवलोकबाट ब्रह्मलोकबाट त्यसैबाट नै अरहन्त ज्ञान पाएर निर्माण पुग्छन् भनेर भगवानले त्यसरी भन्नुभएको छ। अब तिनी कर्म जति सबै 4 अपायमा फल दिने कर्म हुन्। उनले गरेका कर्म 4 अपायमा फल दिने कर्म हुन्। 4 अपाय नै गिरेन भनेदेखि तिनी फल दिने कर्म औषधि। जस्तै यो देशमा ठुलो देशद्रोही गरेको व्यक्ति, ठुलो कसुरदारी व्यक्ति, अब यसलाई यहाँ पक्रेका मृत्यु सजाय मिल्छ भन्ने व्यक्ति भागेर विदेश गयो भने यहाँको कानुन विदेश जान्छ त? फेरि वापिस आयो भने त कानुन लाग्छ कि लाग्दैन? वापिस कहिले पनि आएन, सधैँ विदेशमै बस्यो भनेदेखि यो कानुनबाट बच्यो कि बचेन? त्यस्तै 4 अपायमा फल दिने कर्म भइरहेछ, 4 अपायमा कानुन लाग्ने कर्म भइरहेछ। 4 अपाय नै गिरेन, अब सुगति उतैबाट निर्माण भयो भने अब यो कानुन यता आएर लाग्छ त? यताको कानुन यतै के भयो? औषधि हो। के भयो? समाधिठी भने त्यति जरुरत छ। भएका पाप जतिलाई सबैलाई औषधि बनाउन पनि सक्छ कि सक्दैन? जब भगवानले त्यो देखेर प्राणीहरूले, यी मनुष्यहरूले अलिकति धर्म बुझ्यो भने समाधिठी हुन्छ। समाधिठी भयो भने दुर्गति जाँदैनन्। तल्लो पनि अपायको ढोका बन्नुहुन्छ, माथिल्लो श्रेणी निर्माणसम्म पुग्न सक्छन् भनेर अनि भगवानको करुणाले
सारा प्राणीहरूलाई घुमी घुमी भगवान साथै अरू सङ्घहरूलाई पनि चारपट्टि घुमेर चाहिँ धर्म फैलाओ मिथ्या दृष्टिले मान्छे मर्यो भने सबै अपाय गिर्छन्। मिथ्या दृष्टिलाई सम्मादृष्टि हुने गरी धर्म देशना गर भनेर धेरैलाई भगवानको समय सुख हो कि भएन? त्यही भएर सुख बुद्धानमुपादम सुख सद्धर्म देशना, सत्य धर्म देशना। जब भगवान उत्पत्ति हुनुभयो, भगवानको सत्य धर्म यसरी देशना धेरैतिर फैलिरहेको छ भने पनि धर्म देशना दिनु सुनिराख्ने व्यक्ति सुन्दै मनन गर्दै जब बुझ्दै सम्मादृष्टि भएर खण्डको परमात्मा राम्रो बुझ्दै गएपछि आफूलाई पनि अलिकति दुःख भयो कि भएन? लौकिक विषयमा लोकधामहरू जति नै परे आए पनि काम भएन भने पनि जे शासन छ ध्यान त गरिन्छ। लौकिक भएन भने पनि लोकोत्तरको काम त हुँदैछ। लौकिक नभए पनि कसो हो? अहिले लौकिकमा काम भएको छैन, हानि छ भने पनि लोकोत्तरको फाइदा त हुँदैछ। अहिले उपासक उपासकहरूमा ठाउँमा काम भए पनि नभए पनि बिहारमा त के भन्छ? बिहारमा कहाँको काम भएको? बिहारमा अहिले जम्मा गर्नको सम्पत्ति कहाँको हो? ठाउँमा जम्मा गरेको सम्पत्ति। अब कतिपय त लौकिक पनि नोक्सान लोकोत्तर पनि नोक्सान भएको पनि छन् कि छैनन्? समूह त एकतिर नोक्सान हो भने एकतिर फाइदा त सके दुईतिर फाइदा नभए पनि एकपट्टि फाइदा त यता न उति त हुनु भएको छैन। एकतिर नोक्सान भयो भने एकतिर फाइदा त अहिले लोकोत्तर सम्पत्ति जम्मा भइरहेको छ। अहिले सद्धर्म सवने सत्य धर्म सुन्दै मनन गर्दै गयो भने सम्मादृष्टि भयो। सम्मादृष्टि हुने बित्तिकै चार उपाय जान लोकोत्तर सम्पत्तिको फाइदा। मृत्यु पश्चात आफूलाई त ढुक्कै छ, जसरी मरे पनि सुगति त बलियो। सुगति त के हो? मरेर म कहाँ पुग्छु होला भनेर आँटिराख्न लोकोत्तर सम्पत्ति। के सम्पत्ति हो? त्यही भएर सद्धर्म देशना, सत्य धर्म देशना पनि प्राणीहरूको धेरै सुख कल्याणको लागि। अघि तन्म नाचिकलाई हेरौँ, सारीपुत्रले गएर सत्य धर्म देशना नगरिदिनु भएको थियो भने, उनको पछुतलाई हटाएर सत्य धर्म देशना नगरिदिनु भएको थियो भने सिधै मर्ने बित्तिकै नरकबाट छुटकारा हुने त कहिले हो कहिले। उनले गरेका पाप कति छन् जीवनभरिका पाप, छुटकारा हुनु सजिलो छ त? अहिले त्यस्तो व्यक्तिलाई पनि सद्धर्म देशनाले गर्दा सुगति, अब सुगतिबाट निर्वाणको ढोका खुलिरहेको छ। हुँदाखेरि सद्धर्म देशनाको कल्याण कतिसम्म छ भन्ने कुरा। त्यही भएर संसारमा सद्धर्म देशना, सत्य धर्म देशना फैलिरहेको छ भने पनि प्राणीहरूको सुखको खातिर हो अरे। यदि सत्य धर्म देशना नफैलिकन मिथ्या मार्ग प्रचार भइरहेको छ भनेदेखि प्राणीहरूको के हो? मिथ्या दृष्टिका मार्ग फैलिरहेको भने अस्ति भनेको अनुसारले हेर्ने भन्दा मनुष्य कुमिन हुइयो अरे। मनुष्य कुमिन हुइयो, मान्छे पास हो। मान्छे पास हो अरे पालीमा भगवानले मान्छे पास हो। मान्छे पास हो देख्नु भएको छ? मान्छे पास हो देख्नु भएको छ? मान्छे पास हो भनेको म सुगति जान्छु, म निर्माणको बाटोमा जान्छु भन्दा जान पाउनुहोस् यता जा, अपातिर चाहिँ जा, त्यता चाहिँ राम्रोपट्टि चाहिँ नजा, राम्रोपट्टि चाहिँ नराम्रोपट्टि चाहिँ त्यसै गर्नु, राम्रोपट्टि चाहिँ हो। यो राम्रो मार्गमा आएर पास हो भइदिएको अरे। तर मनुष्य कुमिन भन्छ। जस्तै कि अरे माझीले नदी मुखे वा अरे नदीतिर नदीको तीरमा गएर नदीको मुखमा यता र उता माछा यता जग्गा सर्ने ठाउँमा बिचमा पासो थाप्यो भने आज त्यो माछा सबै के हुन्छ? जब पासोमा पर्ने बेला पर्ने माछाहरू त्यो पासो चाहिँ मच्छानमा अहितायो, मच्छाना माछाहरूबाट अहितायो, हित कल्याण नहुनको लागि अनर्थ आयो, उनीहरूको जिन्दगी बर्बादमा बिग्रिनको लागि अरे अव्यसन आयो अरे। व्यसन आयो, ती माछा अनय व्यसन आयो। ती माछाहरू मपतमा यसरी दुःख पाएर
मृत्युको लागि त्यो पासो भइरहेको छ अरे। अहिले त्यस्तै मनुष्य कुमिन मिथ्या दृष्टि प्रचार गर्ने मान्छे पासोले पनि आए राम्रो बाटोलाई बन्द गरेर नराम्रो बाटोतिर तानिरहेको छ। त्यसलाई पनि सुगति र निर्माण स्वर्ग मोक्ष गमनी मगी अरे स्वर्ग मोक्ष गमनी मगी स्वर्ग र मोक्ष सुगति र निर्माण गमनी मगी जाने मार्गमा मनुष्य कुमिन उयो अरे मान्छे पासो जस्तो भएर बसेको छ। मिथ्या दृष्टि के हो? यतापट्टि पासो भएर बन्द गर्दैछौ, 4 उपाय जानेतिर चाहिँ डोराइरहेको छ। त्यस्ता पनि संसारमा हुन्छन् कि हुन्नन्? छन् कि छैनन् होला? अहिले त अवश्य पनि नहोला कि छन् अहिले पनि। र सुखो सद्धर्म देशना सत्य धर्म देशना भने प्राणीहरूको लागि अहिले यता अपायको ढोकामा बाटो बन्द गरेर सुगति र निर्वाणको ढोका खुल्ला गरिदिनु भएको हुँदाखेरि प्राणीहरूको लागि सुख हो सद्धर्म देशना। सुखो बुद्धानमुपादम सुखो सद्धर्म देशना सुखो संघर्ष समग्री समज्ञानम तपो सुखो। संघर्ष समग्री संघहरूको समग्री संगठन संघको एक संगठन हुनु पनि संसारमा प्राणीहरूको लागि धेरै सुख हो। संघको समग्री संघको संगठन छैन भने पनि प्राणीहरूको सुख होइन। संघको समग्री छैन एउटामा विरोधी छ भने के हुन्छ? एउटालाई नहुँदो भने छड्कामा हान्ने के गर्ने कुरा काट्ने के गर्ने भइदियो भने सुन्ने व्यक्ति पनि त्यतै तान्यो कि तान्एन? सुन्ने व्यक्ति पनि त्यतै तान्यो भने त्यतै तानिएको व्यक्तिले दिनुपर्ने कुशल फैलाउँछ कि अकुशल? त्यो अकुशलले सुगति पुर्याउँछ कि दुर्गति? समग्री भएन भने पनि समग्री संगठन छैन भने पनि एउटामा विरोधी भयो। अनि विरोधी भएकोले विरोधी अनुसारको चर्चा भयो। अनि विरोधी अनुसारको चर्चासँग एउटामा पनि एउटालाई आरोप लगाएर विरोधी गरेर चर्चा गर्ने र ती संघको आड लिने उपासक उपासिकाहरू त्यही चर्चा सुन्दै गयो भने आफू पनि त्यस्तै स्वभावका भयो कि भएन? अनि आफू पनि त्यस्तै स्वभावका हुँदाखेरि तिनै रुखोपनाका चित्तहरू भएर त्यही अकुशलले अपायतिर जानुहुन्छ। सबै संघको राम्रो संगठन छ भनेदेखि कतै कसैलाई कतैपट्टि बाधा नपर्ने गरी श्री भगवानको शासन सबैले बुझुन्, त्यति एउटा उद्देश्य भयो। किन संगठन पनि राम्रो हो, कसैलाई बाधा पार्ने आरोप लगाउने छड्काना हान्ने छैन छ त? सबैको मिलिजुली भगवानको शासन फैलाउँदै लाग्दाखेरि सबै उपासक उपासिकाहरू पनि श्री भगवानको शासन नै अडिएर भगवानको शासनको आचरण गर्ने भएको हुनाले एउटा दुर्गति जानुपर्छ त? त्यही भएर सुखो संघर्ष समग्री समज्ञानम तपो सुखो। समज्ञानम अहिले यसरी सबै संगठन भएर एक जग्गा भेला भएर तपो धर्म श्रवण ध्यान भावना आचरण भएको पनि सुखो लौकिक लोकोत्तर निर्माणसम्म सुख कल्याण हुनेछ भगवानको शासनमा। अहिले समज्ञानम अहिले यसरी उपासक उपासिकाहरू एक संगठन भएर सबै यसरी भेला भएर 10 दिन शिवजी बिहारमा धर्म देशना भन्दाखेरि सबै राम्रो मिलिजुली संगठन भएर यो कार्य भयो कि भएन? विशेष गरी यहाँ सेगुबाट सेगु हो कि कहाँ हो घर त मलाई पनि थाहा छैन, जग्गा त रामो नीला त जानुभएको छ होला। उहाँहरूले अग्रसर गरेर अहिले यो कार्यलाई उहाँहरूको अग्रसरमा सबै श्रद्धालु व्यक्तिहरू सँगसँगै मिलेर एक संगठन भएर अहिले यो कार्य गरिदिँदाखेरि हो यो संगठन मिलिजुली भएर सबैले धर्म सुन्न पाउनु हो कि पाउनु भएन? अहिले त सबैले धर्म सुन्दाखेरि पनि एउटामा चैछाड कि मैछाड छ कि मिलिजुली छ? अनि यहाँबाट धर्म श्रवण गरेर जानुभयो भने पनि धर्ममा एउटामा वाद विवाद चैछाड कि मैछाड हुन्छ कि राम्रो चर्चा हुन्छ? राम्रो चर्चा सुनेको धर्म आफूले बुझेको छैन भने पनि एकजनाबाट बुझिन्छ। आफूले भुलेका पनि अर्काले पनि सम्झाइन्छ आजको देशमा यस्तो नि यस्तो खाले यो तरिका भन्दै फेरि त्यो कुरो फिटियो भने भुलेको पनि सम्झना आउँछ। एउटाले अलिकति 5 जनाले हो भने त
धेरै सम्झिन सकियो सकेन फेरि आकुशको चर्चाले झन् बिजेर जान्छ। त्यही भएर समज्ञानम एक संगठन भएर तप हो धर्म श्रवण ध्यान भावना आचरण गर्नु पनि अरे। अहिले एक संगठनको धर्म श्रवण एक संगठनले ध्यान भावना सबै मिलेर अब त अहिले त कोसिस गर्दै जाम बस्दै गरेकाले 1 घण्टा बस्नेले अब 2 घण्टा सुरुकै नगरेकाले अब त अहिले त सुरु गर्दै जाउँ। आफ्नो पनि मर्ने दिनको टुङ्गो छैन, मर्ने दिनको टुङ्गो छैन। ध्यान भावना त नगरी नहुने काम हो भनेर सुरु गर्दै जानु। एउटामा एउटाले एउटालाई जागृति बनाउँदै, जागृति भनेको नोजरे गर्दै तपाईको ध्यान बस्दै हुनुहुन्छ। म त हिजो आज बस्न म के गर्दैन त्यसो नगर्नुहोस् है, बस्नुहोस्। एकजनाले जागृति बनाउँदै एकजनालाई होस दिलाउँदै आकुशमा मिलिजुली गर्ने हो भने सबैको फेरि मन जागृति हुन्छ कि हुन्न? हाम्रा कमस गाम भन्ने ठाउँमा सके तम कुन सती पठान चरी सती तम तपाईँले कस्तो प्रकारको सती पठान गर्नुभएको छ? काय वा चित्त या वेदना या धम्म कस्तो सती पठान गर्दै हुनुहुन्छ? सके माया काय अनुपसना सती पठान माया मैले काय अनुपसना सती पठान गर्दैछु। कसैले माया चित्त अनुपसना मैले चित्त अनुपसना सती पठान गर्दैछु। भगवानको शासन त तपाईँकै लागि उत्पत्ति भयो जस्तो छ नि भनेर प्रशंसा गर्थे अरे। पानी त्यो भार बोकेर पानी भर्न जाँदाखेरि भेट हुँदाखेरि पनि त्यही सती पठानकै चर्चा अरे। जंगलमा खोरिया गर्दा खुट्टा टिप्न एकछिन भेला हुँदाखेरि पनि सती पठानकै चर्चा। यहाँ खावैमा भेला हुँदा